नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। आदरणीय दर्शक महानुभावहरू नमस्कार। बोडी टेलिभिजनबाट नियमित रूपमा प्रसारण हुँदै आइरहेको यो त्रिपिटक अन्तर्गतको अङ्गोत्तर निकायको चर्चा गर्ने क्रममा आज हामी 78औं एपिसोडमा आइपुगेका छौँ। भगवान बुद्धद्वारा उपदेशित उपदेशहरूको सङ्ग्रह जसलाई त्रिपिटक भनियो र त्यो त्रिपिटकमा तीनटा पिटक मध्ये सूत्र पिटक जसमा 5वटा निकायहरूमा बाँडिएको छ र त्यसमध्ये पनि चौथो निकाय अङ्गुत्तर निकायको हामी सिलसिलेवार चर्चा गर्ने क्रममा थियौँ। आदरणीय दर्शक महानुभावहरू, गएको एपिसोडमा हामीले यो अङ्गुत्तर निकायको 11वटा निपातमध्ये एकक निपात जसमा 20वटा वर्गहरू छन्, ती 20वटा वर्गमध्ये 18औं वर्ग जसलाई अपर अक्षरा सङ्घाट व गो अथवा पुनः चुटकी बजाउने वर्ग भनेर चाहिँ भनिएको छ, त्यो विषयमा हामीले चर्चा गरिराखेका थियौँ। र गएको एपिसोडमा यो 18औं वर्ग जसमा 181वटा सूत्रहरू छन्, त्यसमध्ये सूत्र नम्बर 72 देखि 81 नम्बरसम्मको 10वटा सूत्रको विषयमा गएको एपिसोडमा हामीले चर्चा गऱ्यौँ र जसमा भनिएको थियो, जसले चुटकी बजाउन्जेलको समयमा मात्र भए पनि अशुभ संज्ञा आदि 10 प्रकारका ध्यानको अभ्यास गर्छन्, उसलाई ध्यानबाट अलग बसेको भनिन्न, बुद्धले सिकाउनु भए अनुसार नै सिकेको भनिन्छ र राष्ट्रपिण्ड सित्तै खाएको ठहरिन्न। र जसले लामो समयसम्म त्यो 10 प्रकारका ध्यानहरूको अभ्यास गर्छन्, उसलाई त भन्ने नै के छ र भन्ने कुरा चाहिँ गएको एपिसोडमा हामीले चर्चा गऱ्यौँ। आदरणीय दर्शक महानुभावहरू, यो 18औं वर्ग अपर अक्षरा सङ्घाट वर्गमा 181वटा सूत्रहरू छन् र यसको चर्चा हामीले 68औं एपिसोडदेखि गर्दै आएका थियौँ र धेरै सूत्र भएको कारणले यो धेरै एपिसोडमा हामीले यसलाई चर्चा गऱ्यौँ। र आज हामी यो 181 सूत्रमध्ये 82 नम्बरदेखि 91 नम्बरसम्मको 10वटा सूत्रको बारेमा अहिले हामी चर्चा गर्न गइरहेका छौँ। र यसरी 10वटा सूत्रलाई एकैचोटि भन्नु परेको अवस्था किन भन्दाखेरि एकअर्कासँग अन्तरसम्बन्धित भएको कारणले छुट्टा छुट्टै भन्नुभन्दा पनि एकमुष्ट भन्दाखेरि बुझ्न पनि सजिलो हुन्छ। एकक निपात अङ्गुत्तर निकायको एकक निपातको 18औं वर्ग जसलाई अपर अक्षरा सङ्घाट वग्गो भनेर भनियो, यसमै 181वटा सूत्रहरू छन् र ती 181वटा सूत्रहरूको हामीले गएको 68औं एपिसोडदेखि यसको चर्चा गर्दै आइरहेका थियौँ। गएको एपिसोडमा सूत्र नम्बर 72 देखि 81 नम्बरसम्मको सकियो। अब पालो छ सूत्र नम्बर 82 देखि 91 सम्म 10वटा सूत्रको विषयमा। र यसरी भन्नुपर्ने अवस्थाको बारेमा पनि यहाँलाई पहिले पनि मैले जानकारी गराएको थिएँ। यसरी 10वटा सूत्रको एकैचोटि भन्नुको कारण चाहिँ एक सूत्र र अर्को सूत्रको अन्तरसम्बन्धित भएको कारणले मैले एकमुष्ट रूपमा 10वटा सूत्रलाई लिएर चाहिँ यहाँलाई निवेदन गर्दैछु। र यो 82 नम्बर सूत्रदेखि 91 नम्बर सूत्रसम्मको जुन 10वटा सूत्रहरू छन्, यसमा भनिएको छ, जसले चुटकी बजाउन्जेल समय मात्र भए पनि अनित्य संज्ञा आदि 10 प्रकारका ध्यान अभ्यास गर्छन्, उसलाई ध्यानबाट अलग बसेको भनिन्न, बुद्धले सिकाएअनुसार गरेको भनिन्छ र उसले राष्ट्रपिण्ड सित्तै खाएको ठहरिन्न। र जसले लामो समयसम्म यसको अभ्यास गर्छ उसलाई त भन्ने नै के छ र भनेर भनिएको कुरा यसमा चर्चा गरिएको छ। आदरणीय दर्शक महानुभावहरू, यो अनित्य संज्ञा आदि 10 प्रकारका संज्ञा के 10 प्रकारका ध्यान के हुन् भन्ने विषयमा म यहाँहरूको केही समय लिन चाहन्छु। सबभन्दा पहिले यहाँ संज्ञा भन्ने शब्द आएको छ। यो संज्ञालाई पालीमा संज्ञा भनेर भनिन्छ र संज्ञालाई संस्कृतमा संज्ञा भनियो। र यो संज्ञा भन्नुको अर्थ कुनै पनि विषयवस्तुलाई चिन्ने,
कुनै पनि विषयवस्तुलाई पहिचान गर्ने र कुनै पनि विषयवस्तुलाई सम्झेर राख्ने र एकचोटि त्यो सम्झेको कुरा पछि त्यो दोहोर्यो भने ए यो फलानु हो भन्ने कुरा चाहिँ त्यो रिकल भएर आउँछ। जस्तो उदाहरणको लागि हामीले बच्चा बेलामा स्कुलमा पढ्यौँ, अ आ इ देखि क ख ग घ देखि सबै अक्षरहरू राम्रोसँग सम्झिने गरिकन पढ्यौँ र यस्तो अक्षरलाई अ भनिन्छ, यस्तो अक्षरलाई क भनिन्छ भनेर जुन दिमागले हामीले चाहिँ समातेर राखे हुन्छ, पछि त्यही अक्षर हामीले देख्दाखेरि योलाई अ हो, यो क हो आदि इत्यादि सबै कुराहरू जुन जानिराख्ने मनको एउटा चाहिँ अंश हो, मनको एउटा भाग हो, त्यसैलाई संज्ञा भनेर भनिन्छ। र प्रसङ्गवश यहाँ संज्ञा भन्ने शब्द प्रयोग भएको कारणले यो नेवारीमा संज्ञा भनेको यो सिद्रा माछालाई भनिन्छ। तर यहाँ संज्ञाको शब्द अर्थ चाहिँ सिद्रा माछा भन्न खोजेको होइन। कृपया यहाँहरूले चाहिँ यसमा कन्फ्युज नहुनुहोला। संज्ञा भनेको संज्ञा अङ्ग्रेजीमा त्यसलाई नाउन पनि भनियो अहिलेको ग्रामरको हिसाबमा र व्याकरणको हिसाबमा। त्यो भनेको के त पहिचान गर्नु, केही कुरालाई पहिचान गर्नु। आदरणीय दर्शक महानुभावहरू, अब यहाँ प्रसङ्गवश के आइरहेको छ त अनित्य संज्ञा लगायत 10 प्रकारका ध्यानहरूको अभ्यास। अब त्यो 10 प्रकारका ध्यानहरू के हुन् त? पहिलो त अनित्य संज्ञा भइहाल्यो। अब अनित्य संज्ञा केलाई भनिन्छ? अनित्य जुन शब्द छ, यो शब्दले नै हामीले थाहा पाउन सक्छौँ अनित्य भने नित्य छैन। नित्य छैन माने सधैँ रहिरहँदैन, परिवर्तनशील छ, फेरेर जान्छ। र यो अनित्य स्वभाव भनेर जुन भनिएको छ र जुन हामीले महसुस गर्छौँ, त्यो अनित्य स्वभावलाई पहिलो पटक यो अनित्य भनिन्छ भनेर जुन जानिएको हाम्रो चित्तको चेतनाले चाहिँ टिपेको हो, त्यो कुरा पछि त्यही घटना दोहोरियो अथवा त्यही घटना सम्झियो भने ए यो त अनित्य हो भनेर जुन सम्झिने हो त्यसलाई अनित्य संज्ञा। र यसरी यो अब अनित्य संज्ञा शब्द त यो भयो, तर त्यसको स्वभाव के त भन्दाखेरि प्रत्येक चिज, प्रत्येक वस्तु, प्रत्येक घटना र प्रत्येक स्थिति त्यो फेरेर गइरहेको जुन छ। जस्तो बिहान हुन्छ, क्रमशः दिउँसो हुन्छ, साँझ हुन्छ, बेलुका हुन्छ, राति हुन्छ, फेरि पुनः बिहान भएर सुरु हुन्छ। यसरी समय चाहिँ परिवर्तन हुँदै जानुको अर्थ के हो त? बिहानको समय अनित्य भएर सकियो, दिउँसोमा परिणत भयो। दिउँसो पनि अनित्य भएर सकियो, साँझमा परिणत भयो। साँझ पनि अनित्य भएर सकियो, रातमा अथवा बेलुका रातमा परिणत भयो। त्यो रात पनि फेरि बिहानमा परिणत हुने। त्यो अनित्य भएर प्रत्येक क्षण त्यो अनित्य हुँदै, परिवर्तन हुँदै, नाश हुँदै, पुनः अर्को उत्पादन हुँदै जुन आइरहेको हो, यो स्वभावलाई जान्नु नै अनित्य संज्ञा। यो समयको हिसाबले भयो। त्यस्तै गरेर त्यो समयलाई हामीले चाहिँ पछाडि हेर्दै गयौँ भने हामी जन्मिँदाखेरि जुन शिशुको अवस्थामा जन्मेका थियौँ, त्यही शिशु बिस्तारै परिवर्तन हुँदै प्रत्येक क्षण परिवर्तन हुँदै अहिले यो अवस्थामा, यो उमेरमा हामी आइपुग्यौँ। र यो उमेरमा आइपुग्नुको कारण चाहिँ के त? त्यो अगाडिको समयको जुन अवस्थिति हो, जुन अवस्था हो, त्यो परिवर्तन भएर अनित्य भएर सकियो, नयाँ चाहिँ उत्पन्न भयो। यसरी प्रत्येक क्षण नाश पनि हुने, उत्पन्न पनि हुने। यसलाई उत्पत्ति ठिट्टी र भङ्ग पनि भनिन्छ। छोटकरीमा उपादवय, उत्पत्ति हुनु, विनाश हुनु। र यसरी विनाश भएर जाने जुन सकिएर जाने हुन् जुन प्रक्रिया छ, प्रकृतिको स्वभाव छ, त्यसलाई अनित्य स्वभाव भनिन्छ।
र त्यो अनित्य स्वभावलाई पहिला हामीले जानेर पछि यो भनेको चाहिँ अनित्य भएर जाने हो भन्ने कुरा रिकल भएर जुन आउँछ त्यसैलाई अनित्य संज्ञा भनेर भनियो। अर्को उदाहरणले पनि हामीले बुझ्न सक्छौँ। कुनै पनि हाम्रो सामानहरू, सबभन्दा सजिलो उदाहरण त काँचको सामान, गिलासै भनौँ, कुनै काँचको भाँडा नै भनौँ, एकछिन अगाडिसम्म सही सलामत थियो, प्याट्ट फुटेर माने खसेर फुट्यो भने त्यो फुटेको त्यो के भयो त? अघि सङ्लो थियो, अब फुटेको अवस्थामा त्यो अनित्य भएर चाहिँ टुक्रा टाक्रीमा परिणत भयो। त्यो जुन सङ्लो टुक्रा टाक्रीमा परिणत हुनु भनेको अनित्य भएर चाहिँ त्यो परिवर्तन भएको, त्यसलाई अनित्य हुन्छ, अनित्य भनिन्छ भनेर जुन सम्झिने हो, बुझ्ने हो, पहिचान गर्ने हो, परिचय गर्ने हो, त्यसलाई हामी अनित्य संज्ञा। र यसरी प्रत्येक उदाहरणबाट हामीले चाहिँ यो अनित्य संज्ञालाई राम्रोसँग बुझ्न सक्छौँ। र बुझेर मात्रै भएन, त्यो बुद्धिको स्तरमा अथवा ज्ञानको लेभलमा मात्रै माने तहमा मात्रै बुझेर त्यसले हामीलाई चाहिँ खासै उपलब्धि हुँदैन। त्यो प्रज्ञाको लेभलमा अथवा प्रज्ञाको स्तरमा भित्री ज्ञानबाट चाहिँ यदि त्यो अनित्यता, अनित्य स्वभावलाई हामीले थाहा पाउन सक्यौँ, जान्न सक्यौँ, त्यसलाई महसुस गर्न सक्यौँ भने बल्ल त्यो अनित्य संज्ञा चाहिँ हामीमा अनित्य संज्ञाको ध्यान अथवा अनित्य संज्ञाको भावना अभ्यास भएको भन्न सकिन्छ। आदरणीय दर्शक महानुभावहरू, यसरी यो पहिलो अनित्य संज्ञा भयो। दोस्रो छ अनात्म संज्ञा। अनात्म संज्ञा, अनात्म विषयमा यहाँहरूलाई मैले सायद गएको एपिसोडहरूमा धेरै पटक दोहोऱ्याएर भनिसकेँ। अनात्म भने अन प्लस आत्म। आत्म भने म, आफू, म, मेरो, मलाई भन्ने जति पनि अङ्ग्रेजीमा सेल्फ भन्छौँ, जति पनि विषयवस्तु छ त्यो सबै आत्म भयो। अनि अनले चाहिँ के जनाउँछ? त्यो होइन, नेगेटिभमा, नकारात्मक। अन आत्म, म होइन, म छैन, मेरो होइन, मलाई होइन भन्ने भाव। अब यसो भन्दाखेरि धेरैलाई अलिकति कन्फ्युज पनि हुनसक्छ अथवा धेरैलाई यसमा जिज्ञासा पनि हुनसक्छ। म होइन, मेरो होइन भन्दाखेरि त अचम्मको कुरा जस्तो लाग्छ। किन भन्दाखेरि अब उदाहरणको लागि मैले यो कोट लगाएको छु, यो मेरो कोट हो म भन्छु, हजुरहरूले पनि त्यसै भन्नुहुन्छ, आफूले लगाएको लुगा मेरै हो नि भन्नुहुन्छ। व्यवहारिक रूपमा भन्दाखेरि केही आपत्ति छैन, मेरो नै हो, हजुरको नै हो। तर वास्तविक रूपमा हेर्दाखेरि यो कोटमा मेरो भन्नु, मेरो अस्तित्व चाहिँ कहाँ छ खोज्नुपर्ने यहाँ अवस्था आउँछ। हेर्दै जाउँ, यो कोट एक प्रकारको कपडाले बनेको र यो कपडा केले बनेको छ फेरि? चतुर्महाभूत, पृथ्वी, आपो, तेजो, वायु। यदि मेरो नै कपडा हो, मेरो नै कोट हो भने त मेरो भनेपछि चाहिँ मेरो हक लाग्छ। मेरो हक लागेपछि यसलाई मैले चाहिँ जति पनि माने जस्तो पनि गर्न सक्छौँ। हजुरहरूको आफ्नो जुन मेरो आफ्नो भन्ने भनिराख्नु भएको हो, त्यो तपाईँहरूको आफ्नो अधिकारको विषयवस्तु, हजुरले जे पनि गर्न हुन्छ। तर हामीले एकदम ठन्डा दिमागले र यथार्थतालाई अगाडि राखेर राम्रोसँग हेर्ने हो भने यो कपडा मैलिएर जान्छ। हजुरहरूको कपडाहरू मैलिएर जान्छन्। यदि मेरो हो, मेरो हक चल्छ, मेरो यसमा आधिपत्य छ भने त त्यो मैले हुन दिन्न भनेर भन्न सक्नुपर्छ। सकिन्छ नि? यो मैलो हुन दिन्न, यसलाई च्याट्न दिन्न, यसलाई पुरानो हुन दिन्न, यसको रङ खुइलेर नजाओस्। यदि तपाईँको आफ्नो आधिपत्यमा छ, आफ्नो अधीनमा छ, आफ्नो अधिकारभित्र छ भने त तपाईँले चाहे अनुसारले त्यो हुन सक्नुपर्ने हो नि।
तर यथार्थमा त्यस्तो सम्भवै छैन। यो समयअनुसार ठाउँअनुसार प्रयोग भएको अनुसार यो त मैलिएर पनि जान्छ, रङ खुइलेर पनि जान्छ र हुँदा हुँदा मक्किएर पनि जान्छ। त्यसै गरेर अरू सम्पूर्ण विषयवस्तु पनि मेरो भनेर जुन हामीले चाहिँ त्यसलाई अँगालेर राखेको हो, समेटेर राखेको हो, त्यो कुनै न कुनै दिन कुनै न कुनै अवस्थामा कुनै न कुनै कारणले त्यो नासिएर जान्छ, त्यो परिवर्तन भएर जान्छ। अब त्यसमा हाम्रो हैकम चल्छ कि चल्दैन, हाम्रो प्रभुत्व त्यहाँ चल्छ कि चल्दैन, हामीले त्यसलाई नियन्त्रणमा राख्न सक्छ कि सक्दैन, कुरो त्यो हो। र प्रकृतिको स्वभाव त्यस्तो कसैले कुनै पनि विषयमा नियन्त्रण गर्न सक्दैन, कसैको आधिपत्यमा छैन, कसैले पनि त्यसलाई विनाश भएर जानबाट रोक्न सक्दैन, परिवर्तन भएर जानमा रोक्न सकिँदैन। जस्तो अघिको उदाहरण, काँचको गिलास खसेर फुट्यो, म त्यो फुटाउँदिन भनेर सक्नुहुन्छ? सम्भवै छैन। त्यो काँचको फुट्ने उसको स्वभावै हो। त्यसलाई विपरीत शक्तिबाट, विपरीत शक्तिले उसलाई चाहिँ घर्षण भयो, उसँग ठोक्यो भने, उसको क्षमताभन्दा बढीको शक्तिले उसलाई चाहिँ हान्यो भने त्यो टुक्रिनु, त्यो फुट्नु, त्यो चकनाचुर हुनु त्यसको स्वभाव हो। यो मेरो ग्लास हो, मैले फुट्न दिन्न भनेर तपाईले चाहिँ जतिसुकै गरेर पनि सक्दैन। यो एकदम साधारण उदाहरण मात्रै यहाँलाई मैले प्रस्तुत गरेँ र बिस्तारै हामीले चाहिँ यसलाई गम्भीरसँग हेर्दै चिन्तन मनन गर्दै जाने हो भने, जुन हामी शिशुको अवस्थामा जन्म्यौं, त्यहाँबाट बिस्तारै किशोर अवस्थामा आयौं, त्यसपछि किशोर किशोरीको अवस्थामा आयौं, त्यसपछि युवा युवतीको अवस्थामा आयौं र मेरो आफ्नै उदाहरण दिनु पर्दाखेरि पनि अब बिस्तारै म बुढेसकालतिर लाग्दैछु। त्यो जुन शिशु अवस्थादेखि बुढेसकालसम्म जुन आइरहेको प्रक्रिया हो, जुन स्वभाव हो, त्यसलाई हामीले नियन्त्रण गर्न सक्छौं कि सक्दैनौं, रोक्न सक्छौं कि सक्दैनौं। म जहिले पनि बच्चा नै हुँ, म जहिले पनि किशोर किशोरी नै हुँ, म जहिले पनि युवा युवती नै हुँ भनेर कसैले चाहना गर्दैमा त्यो हुन्छ कि हुँदैन, सम्भव छ कि छैन? आदरणीय दर्शक महानुभावहरू, संसारको इतिहासमा अहिलेसम्म त्यसरी एउटै अवस्थालाई कायम राख्न सकेको उदाहरण अहिलेसम्म भेटिएको छैन। कारण के त? त्यो परिवर्तनशील छ। त्यो परिवर्तन किन हुन्छ त? हाम्रो आफ्नो अधीनमा छैन। म बच्चा मात्रै भइरहँ, सम्भवै छैन। म युवा युवती मात्रै भइरहँ, सम्भवै छैन। र यसरी आफ्नो बसमा नभएको, आफूले भने जस्तो नभएको, आफ्नो नियन्त्रणमा नभएकोलाई नै यहाँ भनियो अनात्म। म होइन, मेरो होइन, मैले भने जस्तो हुँदैन। हो, यसरी आफ्नो होइन, मेरो होइन भन्ने जुन स्वभाव हो, प्रकृतिको स्वभाव हो, त्यसलाई राम्रोसँग जान्नु, राम्रोसँग पहिचान गर्नु, राम्रोसँग चिन्तन मनन गरेर भित्री मनले चाहिँ त्यसलाई चाहिँ लिएर त्यो स्वभावलाई पक्रेर राख्नुलाई नै अनात्म संज्ञाको ध्यान भनेर भनिन्छ। आदरणीय दर्शक महानुभावहरू, यसरी अनित्य संज्ञा, अनात्म संज्ञा, तेस्रो छ मरण संज्ञा। मरण माने मृत्यु। अब मृत्यु केलाई भनिन्छ? जुन पनि प्राणी जुन अवस्थामा थियो त्यो अवस्थाबाट च्युत हुनु, त्यसको आयु क्षय हुनु, त्यसको श्वास प्रश्वास रोकिनु र लासमा परिणत हुनुलाई मृत्यु अथवा मरण भनिन्छ। त्यो चाहिँ स्थायी रूपमा नै
मरण भनेर हामीले भन्न सक्छौँ। तर हामी मात्रै होइन, प्रत्येक प्राणी, यो विश्व ब्रह्माण्डका जति पनि प्राणीहरू छन् त्यो सबै प्रत्येक क्षण मृत्यु हुँदै पुनः उत्पन्न हुँदै, मृत्यु हुँदै पुनः उत्पन्न हुँदै यो प्रक्रिया चलिआइरहेको छ। अहिकै उदाहरणलाई फेरि दोहोऱ्याउँ। शिशुको रूपमा जन्मिएको बिस्तारै किशोर किशोरी किन भयो भन्दाखेरि त्यो शिशुको जुन रूप थियो त्यो रूप चाहिँ मृत्यु भएर अर्को नयाँ रूप उत्पन्न भयो, त्यो पनि मृत्यु भएर अर्को नयाँ रूप उत्पन्न भयो। प्रत्येक क्षण जुन कि हाम्रो यो नाङ्गो आँखाले, यो मंस चक्षुले चाहिँ देख्न सक्दैन, त्यो ज्ञान चक्षु, प्रज्ञा चक्षुले मात्रै हामीले त्यो देख्न सक्छौँ। र यसरी प्रत्येक क्षण मृत्यु हुँदै, प्रत्येक क्षण जन्मिँदै, जन्म मरण हुँदै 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 यो अवस्थासम्म आइपुगेको जुन हो त्यसमा मृत्यु गाँसिएको छ। हो, त्यो मृत्यु स्वभावलाई जान्ने, त्यो मृत्यु स्वभावलाई चाहिँ चिन्नेलाई नै मरण संज्ञा, र प्रत्येक क्षण यसरी मृत्यु भइरहेको छ भनेर त्यो जाने अनुसारले ध्यान गर्नेलाई मरण संज्ञा ध्यान भनेर भनिन्छ। तेस्रो भयो। चौथोमा छ हजुरको आहारमा प्रतिकूल संज्ञा। आहार सम्पूर्ण प्राणीहरूको, सम्पूर्ण सत्वहरूको जिउने आधार भनेकै आहार हो। त्यो ठोस रूपमा होस्, तरल रूपमा होस्, त्यो मानसिक रूपमा किन नहोस्, त्यो दिव्य खाना नै किन नहोस्, दिव्य आहार नै किन नहोस्, तर कुनै पनि प्राणी आहार बिना बाँच्न सक्दैन। तर आहार सबै हामीलाई अनुकूल मात्रै हुन्छ भन्ने छैन। फेरि प्रतिकूल आहार पनि छन्। प्रतिकूल माने जुन खाँदाखेरि हामीलाई त्यसले स्वस्थ नबनाउने, त्यसले बिरामी बनाउने, जुन आहारले हामीलाई चाहिँ अस्वस्थ बनाउने, त्यस्तोलाई आहार, प्रतिकूल आहार भनिन्छ। र यसरी आहारमा पनि प्रतिकूल संज्ञा, यो खाएपछि म बिरामी हुन्छु, त्यसकारण यो खान्दिनँ, अथवा यो खाएकोले म बिरामी भएको हुँ भनेर त्यो आहारको प्रतिकूलता, त्यसको दोष विषयमा जानकारी हुनुलाई आहारमा प्रतिकूल संज्ञा भनेर भनिएको छ। अर्को पाँचौँमा छ लोकप्रति अनासक्त भाव संज्ञा। अब लोकप्रति भनेपछि लोक जुन छ यो संसार, यो संसारप्रति अनासक्ति माने आसक्तिपना नहुनु। अब मानिसहरूको स्वभाव अथवा भनौँ प्राणीहरूकै स्वभाव, आफूलाई मन परेको, आफूलाई मनले खाएको चिजमा त्यो आसक्ति हुनु सबैको स्वाभाविक धर्म हो, प्राकृतिक स्वभाव हो। र त्यो आसक्ति भएर टाँसिने स्वभावले गर्दाखेरि नि त्यहाँ दुःख हुन्छ। हो होइन, हामीले अध्ययन गरेर, अभ्यास गरेर हेर्न सक्छौँ। र जब जब त्यो आसक्तिपना हट्दै जान्छ, जति जति त्यसमा चाहिँ हामी टाँस्ने स्वभाव हट्दै जान्छ, त्यति त्यति हामी चाहिँ स्वतन्त्रता, सन्तुष्टिता, सुखपूर्ण आनन्दको क्षण हामीले चाहिँ अनुभव गर्न सक्छौँ। त्यसकारण यसलाई पनि एउटा ध्यानको रूपमा लिइयो। अब त्यो अर्को पाँच नम्बरसम्म यो गयो। अर्को पाँचवटामा चाहिँ यो शरीर जुन मृत्यु नभइकन छोड्दैन, एक न एक दिन मृत्यु हुनै पर्छ। र मृत्यु भइसकेपछि यो शरीर लासमा परिणत हुन्छ। र यो लासमा परिणत भएपछि यसलाई चाहिँ कुनै श्मशानमा फालिदियो भने त्यहाँ विभिन्न प्रकारका जीवजन्तुले चाहिँ खाने सम्भावना छ। अब यो सूत्र, यो 5वटा सूत्रमा चाहिँ यसैसँग सम्बन्धित के भनिएको छ? हड्डीको संज्ञा। अब त्यो लासलाई विभिन्न पशुपन्छीले चाहिँ लुची लुची खाइसकेपछि बाँकी हुन्छ हड्डी। अब त्यो हड्डी देखेर हामीले मनमा चाहिँ के लिनुपर्छ त अरे, के ध्यान गर्नुपर्छ अरे, ए मेरो शरीर पनि यसरी लासमा परिणत भएर फालिएपछि
विभिन्न जीवजन्तुले खाएर मासु सबै लुचिसकेपछि यो हाड मात्रै बाँकी हुने शरीर रहेछ। यो मेरो शरीर पनि यसरी हड्डीको रूपमा चाहिँ परिणत हुने रहेछ, यो नभई नछोड्ने रहेछ भने यसरी ध्यान भावना गर्नुपर्छ। र यो शरीरमा यो हड्डी छ, त्यसै गरेर कुनै कुनै लास केही दिन यो मरेको केही दिनपछि केही महिनापछि बिस्तारै त्यसमा चाहिँ यो किराहरू उत्पन्न हुन थाल्छ अनि केही दिनपछि त्यो निलो भएर जान्छ। निलो भएर पट्ट पट्ट शरीर ठाउँ ठाउँबाट फुटेर पिप बग्छ, रगत बग्छ। त्यसै गरेर त्यो हुनुभन्दा अगाडि सुन्निएको शरीर हुन्छ, माने लास हुन्छ। यसरी पहिला सुन्निएको, त्यसपछि रगत पिप बगेर पाल परेको, त्यसपछि निलो भएर गएको, किरा परेको, अनि त्यसपछि हड्डी मात्रै बाँकी रहेको। त्यो सबै शरीरको स्वभावलाई हेरेर ओहो मेरो शरीर पनि यदि लास भइसकेपछि फालेमा यस्तो यस्तो किसिमले सुन्निएर पनि आउँछ, निलो भएर आउँछ, पिप बग्छ, किराले खान्छ र मासु सबै निकालिसकेपछि हड्डी मात्रै बाँकी हुन्छ। मेरो शरीर पनि यस्तो नै हुने हो। यसबाट माने यो नभई छोड्दैन भनेर त्यो दृश्यबाट अथवा त्यो अवस्थाबाट ज्ञान लिएर आफ्नो शरीर पनि यस्तै हुन सक्छ भनेर यसरी यो एक प्रकारको अशुभ ध्यान पनि हो। यसलाई सतिपट्ठान सूत्र अनुसार शिवठिक ध्यान पनि भनिन्छ। र यसरी आफ्नै शरीरलाई यसरी यस्तो स्वभावको हुन्छ, यो नभई छोड्दैन भनेर चाहिँ जुन ध्यान गर्ने हो, जुन अभ्यास गर्ने हो, त्यो चुट्की बजाउन्जेल समयसम्म मात्रै त्यसले चाहिँ यदि ध्यान गर्छ भने उसलाई ध्यानी भनिन्छ। बुद्धले सिकाएअनुसार सिकेको भनिन्छ। राष्ट्रपिण्डसितै खाएको ठहरिन्न र लामो समयसम्म त्यो अभ्यास गर्छ भने त उसलाई भन्ने नै के छ र भनेर यसरी भगवान बुद्धले एकदम गम्भीर कुराहरू बताउनु भएको यो 10वटा सूत्रमा हामीले पाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले म यहाँ अहिले बिदा हुन चाहन्छु। धैर्यपूर्वक हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। भवतु सर्वमङ्गलम्।